इन्फर्मेसन ओभरलोड भएको आजको दुनियाँमा हजुरलाई आफ्नो पैसा कता लगानी गर्ने, जस्तो स्टक मार्केटमा गर्ने हो कि रियल इस्टेट यानि घर खडेरीमा गर्ने या त फिक्स डिपोजिटमा गर्ने भन्ने कन्फ्युजन छ भनेदेखि यो भिडियो पुरै हेर्नु होला। अब कुरा गरौँ सेयर मार्केटको बारेमा। नेपालमा पेन्डेमिक पछि हामीले सेयर मार्केटमा लगानी गर्दाखेरि चाहिँ दुई तिनवटा कुरामा विशेष ध्यान दिनु जरुरी छ, र त्यो हो नम्बर एक मार्केट रिस्क, र नम्बर दुई हो चाहिँ ड्युरेसन, त्यो भनेको तपाईँ डे ट्रेडर हो कि लङ टर्म इन्भेस्टर आफूले आफूलाई बुझ्न जरुरी छ, र नम्बर तिन भनेको चाहिँ टेक्निकल एनालाइसिस, म कस्तो कम्पनीमा लगानी गर्दैछु, यो कम्पनीको के छ आउटकम रिजल्टहरू भन्ने बुझ्न जरुरी छ। अब कुरा गरौँ मार्केट रिस्कको बारेमा। मार्केट रिस्क भनेको चाहिँ कस्तो भन्दाखेरि, कोही कोही लगानीकर्ताहरू लगानी गरेको स्टक किनेको केही दिनमै करोडपति हुन्छ, र कोही चाहिँ रोडपति हुन्छन्। रोडपति हुनु भनेको मतलब उहाँको सेयर मार्केटको प्राइस चाहिँ तल झरा रातै हुनु हो, र त्यतिखेर चाहिँ हजुरहरू प्यानिक हुनु भएन। र यस्तो मार्केट रिस्कबाट आफूलाई बचाउनुको लागि चाहिँ हजुरहरूले आफू या त आफ्नो परिवारलाई 3-6 महिना पुग्ने खर्च चाहिँ सेयर मार्केटमा लगानी गर्नु भएन, त्यो चाहिँ इमर्जेन्सी फन्ड अन्तै राख्नु पर्यो, ताकि तपाईँलाई पैसा चाहियो अचानक तर मार्केट चाहिँ तल घटेर रातै भएको छ भन्दा त्यतिखेर बेच्नु नपरोस्। र त्यसरी मार्केट रिस्क चाहिँ केले कारणले हुन्छ भन्दाखेरि विभिन्न कारणले, जस्तो नेपालमा अर्थमन्त्री चेन्ज भयो, गभर्मेन्ट चेन्ज भयो, प्रधान प्राइम मिनिस्टर चेन्ज भयो, या त नेपालले चाहिँ नयाँ रुल्स रेगुलेसन ल्यायो, त्यस्तै जियो पोलिटिकल इस्यु, चाइनाको इन्डियाको नाकाबन्दी हुँदाखेरि चाहिँ मार्केट रिस्क तलमाथि भइरहेको हुन्छ। त्यही भएर तपाईँले आफूले आफूलाई मेन्टेन गर्न सक्नु पऱ्यो कि म तल झरेको बेला बेच्नु नपरोस्, र माथि हाई सेयर प्राइस हाई हुँदाखेरि त डेफिनेटली तपाईँको आफ्नो मन खुसी हो, र त्यसरी मार्केट रिस्क कन्ट्रोल गर्न सक्नुहुन्छ। र अब सेकेन्ड फ्याक्टर हो ड्युरेसन, भनेको समयावधि। अहिले त प्रायः नेपालमा सबैले अनलाइन सेयर स्टक किनबेच गर्न थालिसक्नु भएको छ, त्यो भएको हुनाले डे ट्रेडरलाई पनि अहिले राम्रो मौका छ मार्केट हाई भएको बेला बेच्दिने, लो भएको बेला किन्ने। तर त्योभन्दा पनि बढी फाइदा चाहिँ लङ टर्म इन्भेस्टरलाई हुन्छ। अब लङ टर्म इन्भेस्टरमा चाहिँ हामीलाई थाहा थाहा छ, वारेन बफेट, इन्डियाको राकेश झुन्झुनवाला, त्यस्तै रेड डेलोहरूले चाहिँ के गर्छन् भन्दा उनीहरूको एउटै कमन सिद्धान्त छ, बाई लो सेल हाई होल्ड फर एभर। मतलब तपाईँले एकचोटि कम्पनीमा स्टक किनिसकेपछि चाहिँ बिर्सिदिने क्या, त्यो अब रातो भएर तल झरेको छ भने प्यानिक नहुने होइन, त्यसलाई छोडिदिने, त्यो आफै अटोमेटिक स्टक तलमाथि हुन्छ। तर अहिलेसम्म वर्ल्डको 100 वर्षको हामी लगानी पोर्टफोलियो हिस्ट्री हेर्ने भनेदेखि चाहिँ प्रायः 7-8 वर्षमा लगानी गरेको पैसा चाहिँ डबल हुन्छ। अब कुनै कुनै कम्पनी ब्याङ्करफ्ट भयो र टाँट पल्ट्यो भने त अलग कुरा हो, तर प्रायः चाहिँ 7-8 वर्षमा लगानी डबल हुने भएकोले तपाईँले अब तल झरेको बेला चाहिँ अतालिनु भएन, र माथि हाई भएको बेला त एनी टाइम तपाईँले बेच्न सक्नुहुन्छ। र तपाईँले चाहिँ आफूले आफूलाई चाहिँ प्रायः यो लङ टर्म इन्भेस्टर नै हुनु भनेर म चाहिँ एउटा सजेसन गर्छु। अब थर्ड फ्याक्टर हो टेक्निकल एनालाइसिस, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, र स्पेसली नेपालमा चाहिँ यो टेक्निकल एनालाइसिस पार्ट चाहिँ पहिला पछाडि थियो, किनभने लगानीकर्ताहरूलाई कम्पनी र कम्पनीको सिइओ बाहेक धेरै इन्फर्मेसन हुँदैन थियो। तर आजभोलि के भएको छ भन्दाखेरि प्रायः जुन डेभलप कन्ट्रीकै कपी गर्ने भएको हुनाले प्रायः नेपालको हरेक पब्लिक कम्पनीहरूले चाहिँ वेबसाइटमा चाहिँ आफ्नो एउटा इन्भेस्टर रिलेसन भन्ने पेज राखेको हुन्छ, र त्यो राख्नै पर्छ, त्यहाँ तपाईँहरू जानुहोस्। त्यसपछि तपाईँ त्यो कसको कम्पनी हो, कतिजना बोर्ड अफ डिरेक्टर चेयरमेन छ, त्यो कम्पनीको के छ अहिलेको प्लान, फ्युचर प्लान के छ, हरेक क्वार्टर मतलब 4-4 महिनाको अवधिमा कति कमायो कति गुमायो होइन, उनीहरूको चाहिँ अब स्ट्राटेजिक गोलहरू के छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो अहिले म यहाँ मुक्तिनाथ विकास ब्याङ्कको हेर्दैछु, त्यो चाहिँ नेपालमा यो वर्ष सबैभन्दा बढी मुनाफा गर्ने कम्पनी अन्तर्गत पर्छ, र त्यहाँ चाहिँ कस्तो हुन्छ, तपाईँले त्यो एउटा टेक्निकल चार्ट टेक्निकल पार्ट हेरिसकेपछि तपाईँलाई त्यसको डिटेल थाहा हुन्छ, र त्यति गहिराइमा नगए पनि तपाईँले बेसिक यसले कति बोनस दिन्छ होइन, यसको इपिएस भनेको अर्निङ पर सेयर कति छ, एक वर्षमा सेयरको प्राइस तलमाथि कति पो, त्यो चार्ट हेरेर तपाईँले एउटा आफ्नो एनालाइसिस गर्न सक्नुहुन्छ। ओके, यस्तो कम्पनी चाहिँ मैले लगानी गर्दाखेरि यो यति तल झर्दा पनि फेरि बाउन्स ब्याक भएर माथि जाँदो रहेछ भनेर तपाईँले आफ्नो अड्कल गरेर त्यसमा लगानी गर्दाखेरि पनि फाइदा हुन्छ। र साथै अब म एक्स्ट्रा प्लस पोइन्ट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, हामी प्रायः जस्तो चाहिँ आइपिओ आइपिओ आइपिओमा लगानी गरेपछि त्यो डबल हुन्छ मुनाफा हुन्छ भन्दा आइपिओकै पछाडि झुन्डिन्छौँ क्या, तर वास्तवमा भन्यो भने सबै आइपिओ राम्रो हुँदैन। अब स्पेसली कुरा गर्नुपर्दा अब हाइड्रोकै कुरा गरौँ, हाइड्रोमा लगानी गर्दाखेरि चाहिँ कस्तो भइरहेको छ, कति हाइड्रोले फाइदा दिएको छ, कति हाइड्रोले डुबाएको छ। डुबाएको छ किन भन्दाखेरि अहिले के भइरहेछ भने हाइड्रोमा प्रायः नेपालमा 80% हाइड्रो पावर प्रोजेक्टहरू चाहिँ रनिङ वाटरमा हुन्छ। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि हिउँदमा चाहिँ बिजुली उत्पादन नगर्ने ड्याम भएर पानी कन्ट्रोल गर्न नसक्ने, तर बर्खामा चाहिँ आकाशको पानी पर्ने बित्तिकै त्यो
बिजुली पर्दछन् भने त्यसले गर्दाखेरि चाहिँ त्यसको इन उनीहरूको इन्कममा त्यो बाह्रै महिना एकरूपता हुँदैन र त्यसले गर्दा चाहिँ हामीले हिउँदमा चाहिँ भारतबाट बिजुली ल्याउनुपर्छ र त्यही भएर लगानी गर्दाखेरि यस्तो लगानी हाइड्रोमा लगानी गर्दा जसले चाहिँ बाह्रै महिना ड्यामको सहयोगले चाहिँ बिजुली प्रडक्सन गर्न सकोस् र बाह्रै महिना कमाइ होस्। साथै अहिले तत्कालको एउटा सिनारी हेर्ने भने त अहिले जियो पोलिटिकल वार पनि चलिरहेको छ। नेपालको बिजुली भनेको इन्डिया र बङ्गलादेशले किन्ने हो तर इन्डियाले चाहिँ चाइनिज इन्भेस्टमेन्ट र चाइनिज ठेकदारले काम गरेको हाइड्रो पावर किनिरहेको छैन त्यहाँको बिजुली उत्पादित। त्यही भएको हुनाले त्यो सबै हजुरले एनालाइसिस गर्न जरुरी छ। साथै अब नेपाल टेलिकम एन्सेल जस्तो त्यो सेचुरेटेड भइसकेको एउटा पिकमा गइसकेको कम्पनीले पनि खासै त्यति ग्रोथ रेभेन्यू जेनेरेट गर्न सक्दैन र फाइनेन्सहरूमा अन्य हस्पिटालिटीको सेक्टरमा गर्दाखेरि पनि तपाईँले आफ्नो पोर्टफोलियोलाई चाहिँ डाइभर्सिफाई गर्नुभयो भनेदेखि त्यसमा पनि तपाईँले आफूलाई ब्यालेन्स राख्न सक्नुहुन्छ। चर्चा गरौँ अब रियल इस्टेटको बारेमा। रियल इस्टेट अन्तर्गत घर घडेरी जग्गा जमिन र रियल इस्टेटको चाहिँ एउटा के चाहिँ फाइदा छ भन्दाखेरि तपाईँलाई सेयर स्टकमा जस्तो तनाव हुँदैन। सेयर स्टकमा के हुन्छ भन्दाखेरि अब हरेक दिन न्युज सुन्नुहुन्छ मार्केट तलमाथि गइरहेको, माथि जाँदाखेरि त खुसी हुन्छ एक्साइटेड हुन्छ पैसा थपियो भनेर, तर गुमाउनु पर्दाखेरि मान्छेलाई पीडा हुन्छ र त्यो मेन्टल टर्चर हुन्छ त्यसले। तर रियल इस्टेटमा त्यो प्रब्लम हुँदैन। तपाईँ एकचोटि लगानी गरिसक्नु भइसकेपछि अब कि त त्यो तपाईँको प्राइस स्टेबल सेमै रहन्छ या त बढ्दै जाने हो। तर अहिले काठमाडौँको केसमा चाहिँ जसरी यो बनावटी रूपमा यो बबल जस्तो भइरहेको छ काठमाडौँ भ्याली वरिपरि जुन प्राइस बढिरहेको छ त्यो चाहिँ रियल प्राइस होइन, त्यो चाहिँ अहिले पेन्डेमिकमा लगानीकर्ताहरूले अन्य लगानी गर्न नपाएको र विभिन्न जुन दलालहरू हुन्छ उहाँहरूले चाहिँ यो फेब्रिकेटेड बनावटी प्राइस हो। यो जतिखेर पनि यो टुट्न फुट्न सक्छ, यो नेपाल राष्ट्र ब्याङ्कमा डिपेन्ड हुन्छ। त्यही भएर त्यहाँ जोखिम चाहिँ नलिनु, त्यतिखेर चाहिँ अब अहिले लगानी गर्नु त्यहाँ चाहिँ तपाईँलाई घाटा हुनसक्छ। नत्र भएदेखि प्राय अब एउटा लामो समयको हामीले हिस्ट्री हेर्ने भनेदेखि पनि जग्गा जमिनमा लगानी गर्दाखेरि चाहिँ तल चाहिँ झर्दैन, कि त सेम बसिरहन्छ या त माथि बढ्दै जाने हो। अब त्यो हिसाबले अहिले मेरो चाहिँ रेकमेन्डेसन नेपालको परिप्रेक्ष्यमा तपाईँलाई व्यक्तिगत घर घडेली चाहिन्छ भने त ठिकै छ, तर व्यापारिक र लगानीको रूपमा इन्भेस्टमेन्टको रूपमा चाहिँ अहिले रियल इस्टेट त्यति उपयुक्त नहोला। किन भन्दाखेरि अब कुनै समय थियो जहाँ चाहिँ नेपालमा विभिन्न पोलिटिकल रिजनले चाहिँ हिमाली पहाडी भेगको मान्छेहरू चाहिँ तराईदेखि सिटिजहरूदेखि स्पेसली काठमाडौँतिर फोकस हुनुभयो, त्यतिखेर चाहिँ ओभरअल नेपालमा घर घडेरी जग्गा जमिनको प्राइस हाई भयो। तर त्यो मोमेन्टम केही वर्षदेखि छैन, र छैन भन्नाले त्यो काठमाडौँ रिङ रोड वरिपरि बनावटी बबल त छँदैछ स्टिल अहिले पनि केही दलालहरूले गरिरहेको, तर ओभरअल पुरै नेपालको हरेक जिल्लामा चाहिँ त्यो छैन। त्यो भएको हुनाले तपाईँले लगानी गर्दा चाहिँ के चाहिँ सोच्नु जरुरी छ भन्दाखेरि अब रियल इस्टेट भनेपछि सेयर मार्केटमा जस्तो फिक्स डिपोजिट जस्तो दुई चार लाखै हुँदैन, तपाईँलाई अब लाखौँ लाखदेखि करोडौँ रकम चाहिन्छ। अनि त्यत्रो ठुलो रकम इन्भेस्टमेन्ट गर्दाखेरि तपाईँले त्यसको रिटर्न हेर्नु पऱ्यो, मलाई कति फाइदा हुन्छ, कति वर्षमा मेरो किनेको घडेरी जग्गा जमिनको प्राइस डबल हुन्छ भनेर सोच्नु पऱ्यो। अनि त्यसमा चाहिँ विशेष ध्यान के दिनु पऱ्यो भने अहिले भइरहेको देशको महँगी, अब नेपालमा चाहिँ अहिले 7.5 यो पालि चाहिँ 9% महँगी हुने वर्ल्ड ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्कको एउटा प्रेडिक्सन छ। अनि त्यसको मतलब चाहिँ तपाईँको जग्गाबाट रिटर्न चाहिँ के हुनु पर्यो भन्दाखेरि 5-7 वर्षमा त्यो घडेरी या त जग्गाको प्राइस डबल हुनु पर्यो। त्यसरी डबल हुने चान्सेस छ भनेदेखि घर घडेरी जग्गा जमिन लगानी गर्नुहोस्। तर तपाईँलाई थाहा छैन अब कहिले त्यो प्राइस बढ्छ बढ्दैन भनेदेखि चाहिँ तपाईँले त्यो पैसालाई चाहिँ पोको पारेर माटोमुनि गाड्नु या त सिरानी लगाएर सुते जस्तै हो। यतापट्टि तपाईँले महँगी चाहिँ फेस गर्नुपर्छ, तपाईँले आफ्नो दैनिक किचनमा खाने तरकारी माछा मासु ग्यास तेल पेट्रोलदेखि लिएर हरेक तपाईँको दैनिक जीवनमा यतापट्टि तपाईँले लगानी गर्नुभएको पैसा आफ्नो छ नि त ठिकै छ, अझ सापट्टि लिनुभएको ऋण ब्याङ्कबाट ऋण लिएर जग्गा जमिन लगानी गर्नु छ भनेदेखि तपाईँलाई त त्यो झन् घाटा हुनु हो, र तपाईँलाई आवश्यक चाहिएको बेला त जग्गा जमिन बिक्री पनि नहोला किनभने त्यो ठुलो एमाउन्टको कारोबार हुन्छ। अनि त्यसरी गर्दाखेरि चाहिँ रियल इस्टेटमा चाहिँ विशेष ध्यान दिनु जरुरी छ। अब कुरा गरौँ घर या त बिल्डिङहरू जसलाई चाहिँ तपाईँले व्यापारिक दृष्टिकोणले बनाउन चाहनुहुन्छ भनेदेखि अहिलेको जुन महँगी छ त्यो महँगीमा चाहिँ के छ भन्दाखेरि मान्छेको ज्यालादरी त ठिक छ बढ स्वाभाविकै हो, बढ्नुपर्छ नेपालीहरूको ज्यालादरी मजदुर गरी खाने दाजुभाइको, तर के भइरहेछ भनेदेखि अब नेपालमा लगभग 10% पनि कच्चा पदार्थ तयार हुँदैन हाम्रो घरमा बनाउनुको लागि। इँटा भले नेपालमै बन्ला तर इँटा बनाउन जुन मजदुरहरू छ त्यो चाहिँ युपी बिहारबाट आउने कामदारहरू हो। त्यसपछिबाट सिमेन्ट नेपालमै बन्ला तर सिमेन्ट बन्न मेन चाहिने कोर मटेरियल भनेको चाहिँ जिङ्कर त्यो भारतबाट आउँछ। त्यस्तै अब घर बनाउँदाखेरि विभिन्न मार्बलहरू चाहिन्छ होइन, त्यसपछिबाट अब मेटल्सहरू फलामहरू चाहिन्छ, त्यसपछि अल्मुनियमहरू चाहिन्छ टिनहरू चाहिन्छ, त्यो सबै विदेशबाट बन्छ। भले केही स्टिल्सहरू नेपालमै बन्ला रडहरू तर त्यसको कच्चा पदार्थ पनि सबै
यो साउथ अमेरिका इन्डिया चाइनाबाट आउँछ अनि बाहिर देशमा पनि र वर्ल्ड वाइड नै यो महँगो इन्फ्लेसन चाहिँ अहिले 10-13% हाई छ अनि यसरी यो चाहिँ फेरि ट्रान्जिटरी इन्फ्लेसन हो मतलब यो सर्टेन टाइमसम्म हो किनभने बाहिर देश इभन अमेरिकामा पनि 40 वर्षको इतिहासमा सबैभन्दा बढी महँगी छ तर त्यो त्यहाँको देशहरूले चाहिँ त्यसलाई कन्ट्रोल गर्न थालिसकेको छ मतलब अहिले तपाईँले घर बनाउँदा जति पनि कच्चा पदार्थ चाहिन्छ त्यो चाहिँ तपाईँले 2 वर्ष अगाडि बनाउँदा चाहिने भन्दा तपाईँले अहिले 20-25% एक्स्ट्रा खर्च गर्नुपर्छ तर त्यो 1-2 वर्षपछि घट्दै कन्ट्रोलमा आउँछ किनभने यसलाई कन्ट्रोल नगरिकन संसारको कुनै पनि देश बस्न सक्दैन र त्यसको मतलब तपाईँले अहिले घर बनाउँदाखेरि 1 करोड खर्च गर्नुभयो भनेदेखि 2-3 वर्षपछि त्यसको प्राइस चाहिँ 90-95 लाखमा झर्न सक्छ त्यही भएको हुनाले अहिले घडेरी किनेर त्यहाँ घर बनाएर भाडामा सटरमा दिन्छु या त रेन्टमा दिन्छु भनेर सोच्नुहुन्छ भने त्यो अलिकति घाटा हुनसक्छ केही समय पर्खिनु होला र यति गर्नुभयो भनेदेखि चाहिँ अब तपाईँले फरक छुटाउन सक्नुहुन्छ कि रियल इस्टेटमा गर्ने हो कि स्टकमा गर्ने हो भनेर र अन्त्यमा चर्चा गरौँ फिक्स डिपोजिटको बारेमा नेपालको विभिन्न ब्याङ्कहरूले चाहिँ 8-11-12% हाराहारीमा पनि आफ्नो कस्टमरहरूलाई चाहिँ इन्ट्रेस्ट रेट दिइरहनु भएको छ फिक्स डिपोजिट गर्दा र यसरी हेर्दाखेरि चाहिँ हजुरहरूलाई सेयर मार्केटमा लगानी गरेर त्यो तनाव मेन्टल तनाव लिनु पनि छैन साथै हजुरहरूसित अथाह सम्पत्ति लाखौँ करोडौँ छैन जसले गर्दा चाहिँ घर घरेलीमा लगानी गर्ने एउटा इन्ट्रेस्ट होस् त्यो छैन भनेदेखि चाहिँ अब फिक्स डिपोजिटमा गर्दा चाहिँ एकदम बेटर हुन्छ तर हामीले जसरी आम मानिसले चाहिँ फिक्स डिपोजिट गर्ने बित्तिकै जस्तो मानौँ तपाईँको इन्ट्रेस्ट रेट चाहिँ ब्याङ्कले 10% दिन्छ तपाईँले 1 लाख डिपोजिट गर्नुभयो भनेपछि अर्को साल तपाईँले 1,10,000 पाउनुहुन्छ र हामीले चाहिँ सोझ हिसाबले के सोच्छौँ भनेदेखि त्यो 10,000 चाहिँ हाम्रो ब्याज फाइदा भन्छौँ तर यता देशमा भइरहेको महँगी जुन चाहिँ गत वर्ष 7.5% थियो यो वर्ष चाहिँ 8-8.5% हुने एउटा जुन प्रेडिक्सन छ वर्ल्ड ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्कको त्यसरी त्यो भइरहेको महँगीलाई पनि जोड्ने भनेदेखि तपाईँले जुन पाउनुहुन्छ इन्ट्रेस्ट रेट र त्यो महँगी घटाउने भनेदेखि त्यो मात्रै तपाईँको नेट प्रफिट हो अब महँगी चाहिँ कसरी भइरहेको छ भन्दाखेरि त्यो हामीले आम लाइफमा थाहा पाइरहेछौँ आज तपाईँले जुन तरकारी माछा मासु तेल चिनी किन्नुहुन्छ त्यसको प्राइस जसरी हरेक 3-4 महिनामा बढिरहेको छ अनि त्यो महँगी बढ्नु र तपाईँको फिक्स डिपोजिटको इन्ट्रेस्ट रेटमा चाहिँ मिलाउने भनेदेखि अब महँगी जस्तो मानौँ न 8% छ र तपाईँको इन्ट्रेस्ट रेट 8% नै छ भनेदेखि तपाईँले कति पनि कमाउनु भएन ब्याङ्कमा फिक्स डिपोजिट गर्दा तर तपाईँको इन्ट्रेस्ट रेट 9% छ भने तपाईँले 1% प्रफिट कमाउनु भयो 10% तपाईँको ब्याङ्क इन्ट्रेस्ट रेट दिन्छ भनेदेखि र महँगी चाहिँ 8% छ भने तपाईँले 2% प्रफिट कमाउनु भयो त्यही भएर जति महँगी छ त्योभन्दा इन्ट्रेस्ट रेट बढी दिने ब्याङ्कहरूमा डिपोजिट गर्नुभयो भने चाहिँ तपाईँलाई फाइदा हुन्छ नत्र भएदेखि तपाईँलाई त्यो रियल इस्टेटमा लगानी गरे जस्तै हो फिक्स डिपोजिटमा पनि अब सेयर मार्केटमा चाहिँ डबल पनि हुनसक्छ केही दिनमै घटेर पनि जान सक्छ तर अब फिक्स डिपोजिटमा चाहिँ मनमा चाहिँ शान्ति ढुक्क चाहिँ हुन्छ तर इन्ट्रेस्ट रेट चाहिँ तपाईँको देशमा भइरहेको महँगीभन्दा बढी हुनु पर्यो यति भन्दै आजको भिडियो यहीँ सकिँदैछ हजुरलाई यो भिडियो मनपर्यो भने प्लिज डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर्स एन्ड सब्सक्राइब थ्याङ्क यू